भाइरस फैलेको छ अहिले विश्वभरि कोरोना भाइरस फैलेको छ अहिले विश्वभरि त्रास पनि बढेको छ हाम्रो मनभरि त्रास पनि बढेको छ हाम्रो मनभरि नमस्कार दर्शकबिनहरू हजुरलाई स्वागत गर्न चाहन्छु हजुरको आफ्नै च्यानल एन्जल एलिसामा म एन्जल तिवारी फेरि पनि आएको छु हजुरका माझ एउटा नयाँ मिठो कविता लिएर आएको छु यसको शीर्षक रहेको छ कोरोना भाइरस अहिले विश्वभरि महामारीको रूपमा फैलिरहेको छ दिन तिन गुणा र रात चौगुनाको रूपमा यो पढ्दै गइरहेको छ सबै देशमा यसका संक्रमितहरू भेटिएका छन् र मरेको पनि संख्या कमी भएको छैन कुनै पनि देशले यसलाई आफ्नो अन्डरमा आफ्नो कन्ट्रोलमा ल्याउन सकेका छैनन् त्यसैले हामी नेपालमा यसलाई छिन नदिन हामीले केही उपयुक्त तरिकाहरू अप्नाउनु पर्दछ नत्र भने हाम्रो पनि हालत इटाली र स्पेन जस्तो हुन्छ हुँदैन भन्न सकिँदैन सुरु गर्छु आजको कविता कोरोना भाइरस फैलेको छ अहिले विश्वभरि कोरोना भाइरस फैलेको छ अहिले विश्वभरि त्रास पनि बढेको छ हाम्रो मनभरि त्रास पनि बढेको छ हाम्रो मनभरि हात धौँ अनि सफा सुग्घर रहौँ माछा मासु सबै राम्रोसँग पकाएर खाऊँ हात धौँ बेला बेलामा साबुन पानीले ख्याल गर्नु लैजाला है फेरि यही महामारीले मास्क र सेनिटाइजरको प्रयोग नियमित रूपमा गरौँ हामी सबै सचेत भई यस देशलाई सहयोग गरौँ किताब पढौँ अनि शारीरिक व्यायाम पनि गरौँ सबैजना हाँसी खुसी घरमै बसौँ अनुशासित भई किताब पढौँ अनि शारीरिक व्यायाम पनि गरौँ सबैजना हाँसी खुसी घरमै बसौँ सबैजना हाँसी खुसी घरमै बसौँ संक्रमणको लक्षण देखा परे चेकजाँच गराउँ अहिले चाहिँ सबैजना होम क्वारेन्टाइनमै बसौँ भिडभाड र कोलाहलबाट टाढै बस्ने गरौँ घर बाहिर जानै परे मास्कको प्रयोग गरौँ कोरोना भाइरस फैलेको छ अहिले विश्वभरि त्रास पनि बढेको छ हाम्रो मनभरि धन्यवाद साथीहरू हजुरलाई पनि कोरोना भाइरसबाट बस्न मैले भनेका निम्न उपायहरू गर्नुहोला बेला बेलामा साबुन पानीले मिची हात धुनुहोस् आफू घर बाहिर जाँदै नजानुहोस् अत्यावश्यक काम परेर जानै परे मास्क लगाएर जानुहोस् र घर बाहिरबाट घरभित्र आउने बित्तिकै साबुन पानीले मिची हात धुनुहोस् सफाई आफ्नो व्यक्तिगत सफाइमा विशेष ध्यान दिनुहोस् किनभने यो रोगले आफ्नो पुरानो बिरानो भनेर कसैले छेक्दैन यो भाइरस त एकअर्काको छुवाईबाट एकअर्काको सम्पर्कबाट सर्ने गर्दछ त्यसैले जहाँ जाँदा पनि हामी कम्तीमा दुई मिटरको दूरी बनाएर उभिने गरौँ जसले गर्दा हामीलाई सङ्क्रमणबाट बचाउने गर्दछ र हामीले सरकारले भनेको सबै कुराहरू मान्नु पर्दछ किनभने यसले हाम्रो ज्यानबाट जोगाउँछ त धन्यवाद अनि यो भिडियोलाई लाइक सब्सक्राइब कमेन्ट सेयर गर्न नबिर्सिनु होला किनभने यो जनचेतनामूलक भएको छ जनचेतनामूलक हो त्यसैले कमेन्टमा केही न केही मलाई उत्साह दिनको लागि कमेन्ट गरिदिनु होला लाइक त गरिदिनु होला अनि सेयर पनि गर्न नभुल्नु होला अनि यति राम्रो मेरो मिहिनेतको लागि सब्सक्राइब गर्नु परेन पक्कै पनि गर्नुपर्छ धन्यवाद